सर्लाईमा जन्मियो दुर्लभ बच्चा भगवान भन्दै पूजा गर्नेको घुइँचो। दुई वर्ष अघि प्रेम विवाह गरेका बम बहादुर परियार र गंगा कुमार परियार पहिलो सन्तानको आगमन हुने भयो भनेर निकै खुसी थिए। तर जब बच्चा जन्मियो एकाएक परिवारमा ठूलो वज्रपात पर्यो। बच्चाको शारीरिक बनावट नै दुर्लभ प्रकृतिको देखिन्थ्यो। उक्त बच्चालाई देखेर गाउँलेहरूको मेलै लाग्यो। कतिले त भगवान भन्दै पूजा पनि गर्न थाले। बच्चाको दुईवटा हात र टाउको मात्र थियो। न त त्यो बच्चाको पिसाब गर्ने ठाउँ नै थियो, न त दिशा गर्ने ठाउँ नै। साथै उनको दुईवटा खुट्टा पनि थिएनन्। सर्लाईको बरथवा नगरपालिका दुई हजरियामा जन्मिएको उक्त बच्चाको अनलाइन टिभी नेपालका लागि सर्लाईबाट खिल नारायण श्रेष्ठले पठाएको यो सामग्री भिडियो अन्तिम सम्म हेर्नु होला। शिशुको जन्मेको घर, शिशुलाई जन्म दिने घर, शिशु जन्मेको ठाउँ यही हो। हेर्नुहोस्, यही घर हो जहाँ अहिले शिशुलाई हेर्नको लागि मान्छेहरूको भिड चापाचाप। ल हेर्नुहोस्, सबैजना मान्छे एकदम यहाँ जम्मा भइसकेका छन् हेर्नको लागि। एकदम अनौठो घटना हो। अब तपाईँहरूलाई म शिशु के कस्तो हातमा छ, के अवस्थामा छ, कस्तो शिशु जन्मे भन्ने कुरा देखाउन गइरहेको छु प्रष्ट रूपमा। अब जान्छु भित्र शिशुलाई हेरेर देखाउनको लागि के कस्तो अवस्थामा छन्, शिशुको अवस्था अवस्था के छ, कस्तो छ भन्ने कुराको तपाईँलाई म जानकारी गराउँदैछु। गर हेर्नु न, पैसा लिनु रे गर बाबा। मेरै कुर्ता कुच्चा लिएर पैसा दिनुपर्छ, पैसा नदी हेर्नु हुँदैन है भगवान। कुम्ला लाउँदाखेरि गिजाले ठेल्छ, अलिक भित्र ठेल्छ। छोरा छोरी ना है, छोरी
अलिकति हट्नु त ल हेर्यो हेर्नु दिनु न पाले पिल्ले तपाईँको न हेर्नु न सबैलाई हेर्नु पार्वती है हेर्ने जति ल्याउँ बाहिर जाउँ अब आउनु पर्यो नि।